काठमाडौँमा जहिले पनि माइग्रेसन बढी हुन्छ, जहिले पनि हुन्छ, किन यो राजधानी हो। यहाँ एक्सपेन्सन विभिन्न रूपले, अस्थायी माइग्रेसन त यो संहिताले पनि रोकेका छैन, अर्को हिसाबले पनि रोकेका छैन काठमाडौँ आउनेलाई। तर अरू जिल्ला बढ्ने र काठमाडौँ नबढ्ने किन होला? होइन, यो चिजमा अलिकति राम्रो हेर्नुहोस्, कतै राम्रो भएन कि। या अस्थायी रूपले माइग्रेट भएर पेसा व्यवसायमा आएका मान्छे कोभिडको कारणले घर गएको बेला परेर चाहिँ या काठमाडौँ नभेटेर तपाईँको गणनामा घट्या कि? केही त जस्टिफिकेसन हुनु पऱ्यो नि। विद्यार्थीहरू बसेनन् कि यहाँ, त्यो बेला घर फर्किए कि? या अस्थायी किसिमका व्यवसाय गरेर बसेका मान्छे घर गएको कारणले यहाँ घट्या कि? नत्र भने यो तथ्य मिलेन। तर मलाई एकपटक पनि आएर मेरो घरमा मेरो परिवारसँग कसैले कुनै पनि कर्मचारी आएर सोधपुछ र त्यो तथ्याङ्कहरू लिएको छैन, र मलाई पनि त्यो अनुभव भएकोले किन आएनन् त? पहिले हुँदाखेरि त्यो जनगणना हुँदाखेरि घर घरमा गएर सबै परिवारसँग सोधेर अथवा घरको गार्जेनसँग सोधेर छोरा कति, छोरी कति, अब परिवार कति, सबै तथ्याङ्क लिइन्थ्यो भने त्यो कुराहरू मैले मेरो टोलमा पाइनँ होला, कुनै टोलमा कुनै घरमा पुग्नु भयो होला। तर यसलाई सिरियसली रूपमा जुन राज्यको एउटा उद्देश्य र जनताले चाहे जस्तो यो जनगणना भएको छैन, गणना भएको छैन, तथ्याङ्क आएको छैन, र अब मतभन्दा बढी अहिले जिल्ला जिल्लामा विभिन्न ठाउँबाट गणना हुँदाखेरि त्यहाँ बढी देखाइराखेको कुराहरू पनि समाचारमा आइराखेको छ, र वास्तवमा यो राज्यको जुन उद्देश्य प्रत्येक 10 वर्षमा हामी यो जनगणना लिन्छौँ, गणना लिन्छौँ, त्यो अनुसार सही तरिकाले यो गणना आएको छैन, तथ्याङ्क आएको छैन भन्ने मलाई पनि त्यो मनमा, आज मात्रै होइन, मलाई म आफ्नै जिल्लामा बस्दा पनि गणना सुरु भयो होइन, जनगणना सुरु भयो, हामी त एउटा राज्यको मान्छे पनि हौँ होइन, र चासो पनि हुन्छ, एउटा सर्वसाधारण जनताको पनि यो चापको कुरा हो। तर फेरि पनि म भन्न चाहन्छु, त्यो टोल टोलमा प्रत्येक घरमा यो तथ्याङ्क सङ्कलनको लागि पुगेको अवस्था छैन भन्न चाहन्छु। अब यसको जस्तै हाम्रो अहिले 10% होइन बढेर 68 भन्दा 78 10.10 कति प्रतिशत बढ्यो भन्ने लिइरहेको छु, र अब विदेशमा गएकाहरूको चाहिँ त्यसमा प्लस भएको छैन भन्दाखेरि, विदेशमा गएका नेपालीहरू पनि कुनै न कुनै दिन, कुनै समय, कुनै वर्ष त उहाँहरू पनि आउनुहुन्छ, हामीले कसरी प्लस गर्ने त? त्यो जनसङ्ख्या हाम्रो नेपाली जनसङ्ख्या हो कि होइन, त्यसको तपाईँहरूसँग के अब चाहिँ कार्यक्रम छ, कार्ययोजना छ, त्यो पनि आउन पर्यो। र हाम्रो देशको गणना जनसङ्ख्या सही तरिकाले सही तथ्याङ्क सही आउन पर्यो, र छुटेका यो वास्तवमा फेरि पनि यसलाई चाहिँ मलाई त लाग्छ फेरि पुनर्वर्णन गर्यो भने यसमा के फरक चाहिँ आउँछ, र मैले आफ्नो अनुभव यही सुनाएँ। एकदम असहज अवस्थामा हामीले राष्ट्रिय जनगणना सम्पन्न पनि गऱ्यौँ, कोभिडको कारणले मन्दिर परिषदको निर्णय भएको मन्दिर हामीले स्थगन गऱ्यौँ, फेरि अब गर्ने अलिक सहज अवस्था यसपछि फेरि गर्ने भनिसकेपछि तत्कालै फेरि गर्नुपर्ने अवस्था पनि रह्यो, र उसै मन्दिर पनि हामीले काम गऱ्यौँ। जसरी हामीले काम गऱ्यौँ, हामीले एकदमै इमान्दारीका साथ लगनशील भएर समयमै काम चाहिँ सम्पन्न गरेकै हो, त्यसमा कुनै चाहिँ दुविधा रहेन। र अहिलेको यो प्रारम्भिक नतिजा भनेको अबको 8-9 महिनासम्म चाहिँ नि मूल पर्सनालिटीको डेटा इन्ट्री गर्नुलाई समय लाग्छ, हरेक इन्डिभिजुअल व्यक्तिको त्यो नामन्जेलसम्म भनेको अबको 8-10 महिना बढीमा 1 वर्षसम्म चाहिँ नि यो प्रारम्भिक नतिजा गरी गर्ने प्रयोग हुनेको हो। यदि योभन्दा केही फरक पनि हुनसक्छ, किनभने अहिले गणप्रे टोटल मैले यतिको घरमा गएँ, यति महिलाको गरेँ, यति पुरुषको गरेँ भनेको नतिजा मात्र हो, र भित्रको अङ्क इन्क्रिज गरिसकेपछि एक्चुअल त्यही होला भन्ने हो, सोही अनुसार चाहिँ हामी गर्छौँ नि।